आई सिंगुलर सब्जेक्ट हो, तर हामी कहिलेकाहीँ आई वाज को प्रयोग गर्छौँ त कहिलेकाहीँ आई वेयर को प्रयोग गर्छौँ। किन यस्तो हुन्छ? आई वाज र आई वेयर दुवै करेक्ट हुन्छ, तर यो सिचुएसनमा भर पर्दछ। आई वाज इन्डिकेट्स रियालिटी, यसले वास्तविक कुरा देखाउँछ अथवा तथ्य कुरा देखाउँछ। जस्तै आई वाज एट स्कुल यस्टरडे, म हिजो स्कुलमा थिएँ, यो चाहिँ एउटा तथ्य कुरो भयो अथवा रियालिटी भयो। तर काल्पनिक अथवा हाइपोथेटिकल कुरामा भने आई वेयरको प्रयोग हुन्छ। जस्तै इफ आई वेयर प्राइम मिनिस्टर आई वुड चेन्ज द नेसन, यो म प्राइम मिनिस्टर भएको भए देश परिवर्तन गर्थेँ भन्ने कुरा चाहिँ एउटा काल्पनिक कुरा अथवा हाइपोथेटिकल कुरा हो। अब त्यस्तै एउटा कन्फ्युजिङ ग्रामेटिकल रुल हेरौँ। इट इज मी अर इट इज आई के हुन्छ त? यी दुवैलाई करेक्ट सेन्टेन्स भन्न चाहिँ मिल्छ, तर इट इज आई चाहिँ ट्रेडिसनल युज हो अथवा पुरानो इङ्ग्लिस हो। इट इज मी चाहिँ मोडर्न इङ्ग्लिस हो। नाउ डेज इट इज मी बढी प्रयोग गरिन्छ, त्यसैले इट इज मी प्रयोग गर्दा बेटर हुन्छ।